New rapper in the town. काठमाडौँ केटाले काठमाडौँ हुँदैन कि अडिसन भन्दा आइदिएको यहाँ काठमाडौँ हुँदैन भनेर आई लाइक द हङ्गर म्यान हङ्गर बिना कहाँ हुन्छ त नि हजुर हङ्गर बिना हुँदैन भोक बिना ओ क्रेजी हो त हो नि यार हामी म पनि ती भन्दा यस्तो क्रेजी हो नि पागल हो म त बोलाइसकेको मान्छे हो दिनु पर्यो नि दाइ परेन पर्यो ल ल ल तिम्रो लचकिने कम्बर त्यो लचकाइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ ऱ्याप पान्छ तिमी अब मचाइदेऊ म नाच्दिन्छु तिमी मलाई नचाइदेऊ म हाँस्दिन्छु तिमी मलाई हँसाइदेऊ तिम्रो मोहनी मन्त्रमा फसाइदेऊ तिम्रो लचकिने कम्बर त्यो लचकाइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ सिङ्गल छु म यता आऊ कान्छी मेरो मनमा बसौँ घात गरी जाने छैन आमा कसम जुनीभरि साथ दिन्छु भन्दा नलम जुनीभरि तिमीलाई साथ दिन्छु म तिम्रो खुसी सँगसँगै हाँस्दिन्छु म तिमी खाना बनाउ भाडा पनि माझ्दिन्छु म तर तिमी मेरो बहिनो भने माकसो टोकोसोको काट्दिन्छु ल मेरो बानी बेहोरा छाडा छ माकसम लाग्दैन मलाई के को लाज सरम यता आऊ कान्छी तिम्रो चाकसम्म हिन्दी में भी रैप मारो के तेरे लिए नहीं नहीं भाई इतना है काफी बात खत्म मेरो बोको बोको पारा छ माकसम मा लस्किने कम्बर त्यो लस्काइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ म ऱ्याप पान्छु तिमी अब मचाइदेऊ म नाच्दिन्छु तिमी मलाई नचाइदेऊ म हाँस्दिन्छु तिमी मलाई हँसाइदेऊ तिम्रो मोहनी मन्त्रमा फसाइदेऊ तिम्रो लस्किने कम्बर त्यो लस्काइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ तिमी मेरो पार्वती म तिम्रो बाबजी प्यान्ट्याङ बुन्टुङ बिहा गरी भन मात्र माकसो छोडिदिन्छु तिम्रो लागि कहाँ जाने बिहा गरी भन म यहाँ कहाँ जाने अमेरिका हङकङ चाइना र लन्डन घुमाइदिन्छु फन रातभरि रमझम रेडी भएर बस्छु तिमी साडी लगाई लैजान्छ चुलो गाडी चढाई डाँडा पारी खटाई रानी बनाई जुनीभरि साथ दिन्छु राडी तलाई तिम्रो सेक्सी फिगर अरू बम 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 तेरो सेक्सी जवानी मेरो रम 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 मिलेको जिउडाहरू कर्लीको बाल नसालो हेरे तिम्रो अति बबाल तिम्रो सामुहरू कसैले नि गर्दिन बाल लैबोरी तिम्रो जेरो फिगर देख्दा है म त मखै कोका कोला फिगर तिम्रो हाइट पनि ठिक्क छ सही ओके मुजी ओके वाइ तिम्रो लचकिने कम्बर त लचकाइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ ऱ्याप पान्छु तिमी अब मचाइदेऊ म नाच्दिन्छु तिमी मलाई नचाइदेऊ ओके टोप एक्स तिम्रो फ्यान्टेसीको केटी चाहिँ मलाई दामी लाग्यो किन भन न उसको भाइको फ्यान्टेसीमा कस्तो रहेछ भन्दाखेरि उसके अरे जिरो फिगर रे होइन चाक चाहिँ फेरि दामी रे के यो त आइडियल हो नि यस्तो कम्फर्ट छ तर सो आई डोन्ट नो इफ यु टकिङ अबाउट वान सिङ्गल गर्ल और लाइक बेसिकली भाइ आई लाइक इट म्यान तर अब के छ भन्दाखेरि अब टेक्निकली एज अ ऱ्यापर हेऱ्यो भनेदेखि चाहिँ अलिकति क्रिन्ज चाहिँ छ तर पुरै कमर्सियल पर्सपेक्टिभबाट हेऱ्यो भने नेपालको सिपेज हेऱ्यो भनेदेखि चाहिँ तिमी भेरी चार्मिङ एन्ड लिरिक्स इज गुड इज सो मच फन इज गट सो मच अफ कमर्सियल भ्यालु इन दिस सङ होइन तर मलाई त मन पऱ्यो लाइक आई लाइक यु नो यो सङ ल्याउनु यो कन्फिडेन्स अनि अलिकति सबैजना सिरियस भइरहेको बेलामा एउटा माहौल तिमीले चेन्ज गरिरहेको छौ थाकेको बेलामा मुड फ्रेस गरिदेऊ सो मलाई किप यु मलाई हेर्नु मन लागेको छ तिमीलाई नेक्स्ट राउन्डमा पनि पठाउनु मन लागेको छ हजुर तर म यो इमोसनली पास छु टेक्निकली मलाई चित्त बुझाएको छैन बुझेनौ अझै बाँकी छ राम्रो पनि छ तर अब यो गीत सिम्पलै हुनुपर्ने भनेर मलाई त मन पर्यो आई लाइक दिस सङ फर सम रिजन आई डोन्ट नो व्हाट यु से म्यान थ्यांक यू सो आई वान्ट टु सिङ अन द नेक्स्ट एपु है टु बी अनेस्ट हैन दिस सङ इज रियली गुड हजुर हैन दिस सङ इज रियली गुड बट दिस सङ इज गुड आउटसाइड ब्रो लाइक बाहिर तिमीले रिलिज गर्यो भने दिस सङ गोना ब्लो ब्रो क्रेजी हैन 10 millions ब्रो प्रब्ली म पनि ओके नै छु बट इफ यु सिङ द सेम काइन्ड अफ सङ्ग्स नेक्स्ट टाइम थ्याङ्क यू सर हैन नेक्स्ट टाइम पनि सेम गायो भने चाहिँ आम नट गोना बी ओके या आम नट गोना बी ओके है भेराइटी ल्याउनु हँसाइदेऊ म हाँस्दिन्छु तिमी मलाई हँसाइदेऊ तिम्रो मोहनी मन्त्रमा फसाइदेऊ तिम्रो लचकिने कम्बर त्यो लचकाइदेऊ अनि बस्सोले भरे चाक पड्काइदेऊ